नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ हामीले कक्षा एकदेखि कक्षा मास्टरसम्मको सबै विषयको सबै सब्जेक्टहरूको ओल्ड क्वेसन सोल्युसन मोडल क्वेसन सोल्युसन कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसन साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसन्सको भिडियो बनाएर युट्युब फेसबुक टिकटक फाइभर इन्स्टाग्राम सबैतिर हालेका छौँ ती, ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो इक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुऱ्याइदिन म विनम्र अनुरोध गर्दछु साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनुहोला भनेर आग्रह गर्दै म कृष्णदास आजको कक्षा सञ्चालन गर्न गइरहेको छु आज चाहिँ हामी कक्षा नौको नेपाली पाठ्य पुस्तकको हाम्रो एउटा कथा छ कालजित र अजङ्गको राक्षसको कथा भन्ने है ऊ त कथाको चाहिँ अभ्यास खण्डमा आज हामी छौँ हामीले योभन्दा अगाडिको भिडियोमा यो पाठ पनि पढ्यौँ पाठले दिने सन्देश के रहेछ होइन यो कथाले हो, दिने सन्देश के रहेछ त्यस्तै यो कथाको शब्द अर्थ पनि हामीले हेरेका थियौँ तर आज चाहिँ हामी यसको शब्द भण्डारको अभ्यास बोध र अभिव्यक्तिको अभ्यासहरू छन् होइन प्रश्न उत्तरहरू छन् व्याख्या गर्नुपर्ने खालके छ कोइसनहरू हो त्यस्ता प्रश्नहरू चाहिँ आज हामी गर्छौँ ल त्यसो भए ढिला नगरिकन अब सुरु गरौँ हाम्रो शब्द भण्डारको पहिलो एक नम्बरको अभ्यास छ दिएका शब्द र अर्थबिच जोडा मिलाउनुहोस् भनेको छ यहाँ शब्द र अर्थ छन् तिनीहरूको जोडा मिलाउनु पऱ्यो है त ल हेरौँ पहिलो शब्द छ बिछट्टै बिछट्टै भनेको एकदमै धेरै अचाक्ली भनेर भनेको है मलाई एकदमै भोक लाग्यो भन्दाखेरि मलाई बिछट्टै भोक लाग्यो भनेर यसरी भन्छौँ नि हामी त्यो भनेको एक चाहिँ एकदमै धेरै भन्न खोजेको है अर्को छौँ नरभक्षी नर भनेको मान्छे भक्षी भनेको खाने है त नरभक्षीको के हुन्छ मान्छेलाई खाने अथवा दानव अथवा राक्षस है ल अर्को छौँ किमार्थ किमार्थ भनेको चाहिँ केही गरे पनि कसै गरे पनि भन्न खोजेको है किमार्थ ऊ चाहिँ घर घरजान मानेन भनेर भनिन्छ नि भनेको ऊ केही गरे पनि घर घरजान मानेन भनेर भन्न खोजेको ल अर्को हेरौँ लाचार लाचार भनेको चाहिँ एकदम विवश भएको बाध्य भएको कुनै पनि उपाय नभएकोलाई के भनिन्छ लाचार भनेर भनिन्छ है त्यस्तै ओदान ओदान भनेको के हो ओदान भनेको चाहिँ पहिला पहिला यो खानेकुराहरू पकाउँदाखेरि होइन आगोमा तिनवटा खुट्टा भएको एउटा फलामको साधन राखिन्थ्यो त्यसलाई ओदान भनेर बहने भनिन्छ है भाँडा बसाल्नका लागि बलेको आगोमाथि राखिने तिन खुट्टा भएको फलामे साधन ल त्यस्तै अर्को छ पुरुषार्थ पुरुषार्थ भनेको बहादुरी पौरख अथवा अद्भुत क्षमतालाई के भनिन्छ पुरुषार्थ भनेर भनिन्छ ल अब जाउँ दुई नम्बरको अभ्यासमा ल हेरौँ है त दुई नम्बरको अभ्यासमा के छ दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ ल पाठबाट हामीले खोजेर लेख्नु पऱ्यो है ल हेरौँ जस्तो प्रत्येक भनेको छ प्रत्येक अब यसको उस्तै अर्थ के हो त पाठबाट तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ हरेक है के अरे हरेक प्रत्येक दिन हरेक दिन यसरी भन्न मिल्छ नि होइन त्यही भएर प्रत्येकको उस्तै अर्थ हुन्छ हरेक अर्को छौँ आइमाई आइमाईको उस्तै अर्थ के छ हाम्रो पाठमा महिला भनेर छ है महिला त्यस्तै मित्र मित्रको उस्तै अर्थ के हुन्छ मित्रको उस्तै अर्थ साथी यो पनि पाठमा छ तपाईँहरूले खोज्नु होला त्यस्तै अर्को शब्द हेरौँ दैलो भनेको छ दैलो भनेको ढोका है हाम्रो पाठमा के छ ढोका भनेर छ ल अर्को शब्दमा जाउँ भाग्नु अब हाम्रो पाठमा के छ भाग्नुको टाप कस्नु छ है के छ अरे टाप कस्नु एउटा टुक्का हो है टाप कस्नु भनेको भाग्नु भनेर भन्न खोजेको ल त्यस्तै अर्को शब्द छ उमेर एज है अब यसको उस्तै अर्थ के छ पाठमा आयु छ है के छ आयु आयु भनेको उमेर भन्न खोजेको है त ल अर्को छौँ देवता भन्ने शब्द छ देवताको उस्तै अर्थ भगवान् है पाठमा भगवान् भन्ने शब्द छ अथवा ईश्वर है अर्को छौँ विवेक विवेक भनेको बुद्धि के छ पाठमा तपाईँहरूले हेर्नुभयो भने बुद्धि भन्ने शब्द छ है बुद्धि ल यो शब्द अर्थ तपाईँहरूले आफ्नो कापीमा लेख्नु होला अब जाउँ तिन नम्बरको अभ्यासमा ह दिएका टुक्कालाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब यहाँ टुक्काहरू दिएको छ यिनीहरूलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो जस्तो हेरौँ है त टाप कस्नु भनेको छ टाप कस्नु भनेको के हो भाग्नु होइन भाग्नु यसको अर्थ के हो त भाग्नु हो अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा राक्षसलाई देखेर गाउँलेहरू सबै टाप कसे यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ ठिक छ अर्को छौँ सातो सातोपुत्लो जानु भनेको छ जा। सातो पुत्लो जानु भनेको के हो हो सुन्नु एकदमै डराउनु भनेर भनेको है राक्षसलाई देखेर रा। मैलाहरू नि मैलाहरूको सातो पुत्लो गयो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है वाक्य बनाउन सक्नुहुन्छ अर्को छ आलु खानु आलु खानु भनेको के हो असफल हुनु होइन स फेल फेलियर हुनु असफल हुनुलाई के भनिन्छ आलु खानु अब यहाँ पनि के वाक्य बनाउन सकिन्छ भन्दा राक्षसलाई मार्न गाउँहरू असफल भए अथवा रासलाई मार्न भनी हिँडेका गाउँलेहरूले आलु खाए यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ ल जाउँ अर्को हातेमालो गर्नु हातेमालो गर्नु भनेको के हो त भन्दाखेरि मेलमिलाप हुनु भनेको है हातेमालो गर्नु भनेको अब हामीले चाहिँ यसको के वाक्य बनाउन सकिन्छ भन्दा सारा नेपालीहरूले हातेमालो गर्दै आफ्नो देश बनाउन अघि सर्नुपर्छ यसरी हामीले वाक्य बनाउन सक्यो है ल अर्को छौँ शब्द भाग्य चम्किनु भनेको छ भाग्य चम्किनु भनेको के हो त भन्दाखेरि राम्रो दिन आउनु होइन कुत्तेका दिन आयो भनेर भन्नुहुन्छ नि हो त्यस्तै भाग्य चम्किनु भनेको राम्रो दिन आउनु भनेर भनेको अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा भाग्य चम्केका कारणले होइन फलाम खोज्दै हिँडेको रामले पाँच तोला सुन सुनभेटायो यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ अर्को जाउँ माया मार्नु भनेको छ माया मार्नु भनेको के हो छोडिदिनु बिर्सिदिनुलाई के भनिन्छ त माया मार्नु भन्छ अब विदेश गएका छोराले आफ्ना आमा बुवाको माया मारे यसरी तपाईँहरूले वाक्य बनाउनु सक्नुहुन्छ ठिक छ ल अब मैले उदाहरणको लागि एक एकवटा वाक्य यहाँ सबैको बनाएको छु तपाईँहरूले पनि यस्तै वाक्य चाहिँ मौलिक तरिकाले बनाउन सक्नुहुन्छ है त अब जाउँ अर्को अभ्यासमा दिएका पदावलीको प्रयोग गरी किसानका बारेमा एउटा अनुच्छेद तयार पार्नुहोस् अरे अब यो पदावलीहरूको चाहिँ प्रयोग गरेर गाउँमा बस्नु खेती किसानी गर्नु गाईबस्तु पाल्नु गास ता गर्नु ताजा खानेकुरा खानु जीविका चलाउनु भनेर भनेको छ अब यी सबै पदावलीहरूको प्रयोग गरेर हामीले एउटा अनुच्छेद बनाउनु पऱ्यो किसानको बारेमा वर्णन गर्दै होइन ल हामीले यसबारे लेख्न सक्छौँ विशेषतः किसानहरू गाउँमा बस्छन् र उनीहरू त्यहाँ गाईबस्तु पालेर खेती किसानी गर्नमा रमाउँछन् नजिकैको जङ्गलबाट घाँस दाउरा गर्दै आफ्नो जीविका चलाउँछन् पशुपक्षी पशु पक्षीहरूलाई पाल्छन् र ती वस्तुहरूबाट अर निस्केको ताजा खानेकुरा खाने, खाने गर्छन् यसरी गाउँमा बस्ने किसानहरूले आफ्नो जीविका चलाइरहेका हुन्छन् तपाईँहरूले यसरी वा अनुच्छेद बनाउन सक्नुहुन्छ अथवा यो अनुच्छेदलाई चाहिँ बढाउन पनि सक्नुहुन्छ ठिक छ ल अब जाउँ पाँच नम्बरको अभ्यासमा कक्षामा छलफल गरी दिएका उखानको अर्थ लेख्नुहोस् भनेको छ अब त्यहाँ विभिन्न उखानहरू दिएको छ यिनीहरूको अर्थ चाहिँ हामीले लेख्नु पऱ्यो है त ल हेरौँ पहिलो छ हुने बिरुवाको चिल्लो पात हुने बिरुवाको चिल्लो पात यसको अर्थ के हो यसको अर्थ भनेको चाहिँ कोही मान्छे पछि गएर भविष्यमा ठुलो हुन्छ भने उस त्यसको लक्षण चाहिँ सानैमा देखिन्छ भनेर भन्न खोजेको है त हुने बिरुवाको चिल्लो पात पछि गएर राम्रो बिरुवा कुनै हुन्छ भने त्यसको अगाडिदेखि नै चिल्लोपात हुन्छ अरे के भन्नुको मतलब ठुलो हुने लक्षण सानैमा देखा पर्नु सानैमा देखा पर्नु ल त्यस्तै अब यसको वाक्य पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ है आफै जस्तो हुने बिरुवाको चिल्लोपात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटा पाँच वर्षकै उमेरदेखि कविता रचेर आफ्नो प्रतिभा कविता रचेर आफ्नो प्रतिभा प्र प्रस्फुटन गरेका थिए होइन यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ अर्को छौँ बाँदरको हातमा नरिवल बाँदरको हातमा नरिवल अब यसको अर्थ के हो त भन्दा अयोग्य व्यक्तिको हातमा चाहिँ बहुमूल्य वस्तु अथवा बहुमूल्य पद भनेर भन्न खोजेको है जस्तो एउटा वाक्यबाट तपाईँलाई म बुझाउँछु रामको बुवाले रामलाई कम्प्युटर सिकाउनको लागि नयाँ कम्प्युटर किनेर ल्याइदिनु भयो तर उसले दुई दिनमै बिगाऱ्यो कसले रामले यो त बाँदरको हातमा नरिवल जस्तै भयो यसरी तपाईँले लेख्न सक्नुहुन्छ होइन उसलाई कम्प्युटर चलाउन आउँदैन थियो उसले कम्प्युटरै बिगारिहालेछ सिकाउनु भनेर ल्याएको कम्प्युटर उसले बिगारिदियो भने कम्प्युटर जस्तो राम्रो कुरा रामको हातमा त के भयो बाँदरको हातमा नरिवल जस्तो भयो है हो त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ यसको अर्थ के हो अयोग्य व्यक्तिको हातमा व्यक्तिको हातमा बहुमूल्य वस्तु पर्नु भनेको चाहिँ बाँदरको हातमा नरी नरिवालो है ल खाने खानेमुखलाई जुङ्गाले छेक्दैन अब खाने मुखलाई जुँगाले छेक्दैन यसको अर्थ के हो त भन्दा जो मान्छे मेहनती छ परिश्रमी छ पौरख गर्छ उसलाई कुनै कुराले पनि रोक्न सक्दैन भनेर भन्न खोजेको है त तपाईँ लेख्न सक्नुहुन्छ यसको अर्थ के हो अरे पौरखी मान्छेलाई अथवा परिश्रमी मान्छेलाई कुनै कुराले रोक्न सक्दैन कुनै कुराले रोक्दैन भनेर लेख्दा पनि भयो रोक्दैन यसको अर्थ यो हो है त ल अर्को हेरौँ नपत्याउँदो खोलाले बगाउँछ अब नपत्याउँदो खोलाले बगाउँछ भन्नुको मतलब के हो भन्दा सानो मान्छेले पनि ठुलो काम गर्न सक्छ भनेर भन्न खोजेको है के अरे सानो मान्छेले पनि ठुलो काम गर्न सक्छ अब हाम्रो यो कथामा कालजित भन्ने एउटा बालकले त्यत्रो ठुलो राख्छ यसलाई एक्लै मारिदियो हो कि होइन भनेपछि नपत्याउँदो खोलाले बगाउँदो रहेछ नि हो त सानो मान्छेले पनि ठुलो काम गर्नु ठुलो काम गर्नु ल त्यस्तै अन्तिम एउटा अर्को उखान छ नाच्न नजान्ने आँगन टेँडो भनेर भनेको छ अब यसले भन्न खोजेको कुरा के भने जो एउटा मान्छे छ अरे त्यसले चाहिँ नाच्न आउँदैन अरे आँगनमा थियो अरे नाच्न ना उसलाई आउँदैन ना थियो अरे अनि उसले के भन्छ अरे ए यो आँगन नै बाङ्गो छ अनि कहाँ राम्रो नाच्न सकिन्छ त भनेर यसरी भन्छ अरे क्या हो त अब यसको अर्थ के हो त यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि नजान्ने मान्छेले चाहिँ खालि अरूलाई दोष दिन्छ कि नाच्न नजान्ने आँगन टिडो भनेको त्यसको अर्थ त्यो हो ल अनि तपाईँले लेख्न सक्नुहुन्छ यसको अर्थ के हो अरे नजान्ने मान्छेले नजान्ने मान्छेले अरूलाई दोष दिन्छ यसको अर्थ यो है त ल अब तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यसको अर्थ त बुझ्नुभयो हो यिनीहरू सबै उखानको प्रयोग गरेर एक एकवटा वाक्य चाहिँ बनाउनु पऱ्यो है त ल तपाईँले चाहिँ मैले अभ्यास दिएँ आवाज हौ बोध र अभिव्यक्तिको अभ्यासमा है त पहिलो चाहिँ हेर्नुहोस् दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् अब हेर्नुहोस् यसको एकदम राम्रोसँग उच्चारण गर्नु होला किनकि तपाईँहरूले अक्षरको संरचना भन्ने एउटा व्याकरणको अभ्यास गर्नुपर्ने हुन्छ कक्षा नौको सिलेबसमा अहिले राखेको छ होइन त्यही भएर त्यहाँबाट प्रश्न सोध्न सक्छ है नौमा नभए पनि अब अर्को वर्ष दसमा त सोध्छ सोध्छ त्यही भएर राम्रोसँग तपाईँहरूले उच्चारण गर्नु भएन भने तपाईँले त्यो अभ्यास गर्न सक्नुहुन्न त्यसैले राम्रोसँग उच्चारण गर्नु है त ल म सँगसँगै अजङ्ग अजङ्ग राक्षस राक्षस शरीर शरीर व्यवस्था व्यवस्था आग्रह आग्रह भगवान भगवान निर्णय निर्णय परमाणु परम आयु परम आयु अगेनो अगेनो बुद्धि बुद्धि पुरुषार्थ पुरु सार्थ पुरु ल अब जाउँ दुई नम्बरको अभ्यासमा कथाको त्यस राक्षसलाई डेस्ट्यास्ट्यास सबैलाई सिधै दिन्छु अनुच्छेद ससुर वाचन गर्नुहोस् भनेको छ अब यहाँ एउटा अनुच्छेद छ त्यस राक्षसलाई भन्ने पदावलीबाट सुरु भएको त्यो तपाईँहरूले ससुर वाचन गर्नु भनेको छ तपाईँले त्यो वाचन गर्न सकिहाल्नुहुन्छ पढ्नु होला है त अब चाहिँ हामी जाउँ तिन नम्बरको अभ्यासमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ ल अब हेरौँ है त यहाँ विभिन्न प्रश्नहरू छन् हेरौँ पहिलो प्रश्न छ कालजित कथाका मुख्य दुई पात्रको नाम के हो भनेर भनेको छ कालजित कथाको मुख्य दुई पात्रको नाम के हो कालजित र रा राक्षस होइन कालजित र रा राक्षस यो चाहिँ दुईवटा प्रमुख पात्रहरू ल अर्को छ कथाको तेस्रो अनुच्छेदमा कतिवटा वाक्य छन् भनेर सोधेको छ मैले त गरिसकेको छु होइन एघारवटा वाक्य छन् तपाईँ पनि तपाईँहरूलाई म गन्ना गरेर देखाउँछु है त ल हेर्नुहोस् तेस्रो अनुच्छेदमा कतिवटा वाक्य छन् त यो तेस्रो अनुच्छेद हो अब वाक्य गर्नु भनेको के हो त भन्दाखेरि तपाईँहरूले पूर्णविराम अथवा क्वेसन मार्क गर्नु हो होइन हेरौँ न त कतिवटा रहेछ गर्नु मैले गनेको रङ पो हुन्छ कि एउटा दुईवटा तिनवटा चारवटा त्यस्तै यहाँ पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा रहेछ है यहाँ अन्तिममा एउटा यो बाह्रवटा रहेछ जम्मा ल हेर्नुहोस् मैले गएको रहनु भएछ नि बाह्रवटा चाहिँ वाक्यहरू रहेछ है त्यसैले तपाईँले यहाँ लेखौँ कथाको तेस्रो अनुच्छेदमा बाह्रवटा वाक्यहरू छन् ल अर्को जाउँ कुन घटनापछि कालजित आफ्नो गाउँ जाने निर्णयमा पुग्छ भनेर भनेको छ कुन घटनापछि कालजित आफ्नो गाउँ जाने निर्णय गर्छ भन्दा साथीहरूले भतुवा भनेर जिस्काएपछि वचन बाँड खेप्न नसकेर उसले आफ्नो गाउँ जाने निर्णय गर्छ होइन साथीहरूले भतुवा भनेर उसलाई जिस्काउँछन् अनि त्यो वचन बाँड उसले सर्न सक्दैन त्यही भएर ऊ गाउँ जाने निर्णयमा पुग्छ ल अर्को जाउँ <smart> जङ्गलमा कुन घटना घटेको थियो भनेको छ जङ्गलमा कुन घटना घटेको थियो भन्दा अचानक राक्षसले एउटी महिलालाई समातेर खाने सुर गरेको थियो होइन यो जङ्गलमा घटेको घटना हो ल अर्को छौँ राक्षसले गाउँलेसँग कस्तो शर्त राख्यो भन्दा राक्षसले गाउँलेसँग हरेक दिन एकजना मान्छे र एक मुरी अन्न चाहिँ आराको रूपमा पठाइदिनुपर्छ भन्ने शर्त राख्यो एकजना मान्छे र एक मुरी अन्न ल अब जाउँ चार नम्बरको अभ्यास दिएको कथा अनुसार मौन पठन गर्नुहोस् सोधिएका प्रश्नको अनि उत्तर दिनुहोस् भनेको छ है यहाँ ल अब यो अनुच्छेद हाम्रो कथाकै अंश हो एकदम राम्रोसँग पढौँ है त ल एक दिन त्यस गाउँमा ठुलो आपत आइलागेछ कुरो के भएछ भने त्यस दिन पनि दस बाह्रजना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वनमा गएका रहेछन् धेरै टाँडा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउता छरिएछन् अनि घाँस दाउराका आआफ्ना भारी तयार गर्दै रहेछन् यतिकैमा एउटी महिलालाई एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ ती महिलाले चिच्याएर हार गुहार गरेछन् वरबरका सबै महिला त्यहाँ जम्मा भएछन् आमैनी त्यस डरलाग्दो राक्षसले ती महिलालाई आफ्ना लामा लामा नोङ्राले चिथ चिथोर्दै पो रहेछ अरू महिलाले राक्षिसको अगाडि केही गर्ने हिम्मत गरेन छन् सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गएछन् घाँस दाउरा गर्न वनमा गएका महिला कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँले जम्मा भएछन् वनमा भएको उपद्रको बारेमा जानकारी लिएछन् भनेर एउटा अनुच्छेद यहाँ सकिएको छ है त ल अब पहिलो प्रश्न के छ महिला वनमा किन गएका रहेछन् भनेर भनेको छ मैला वनमा किन गएका रहेछन् भन्दा सधैँ जस्तो घाँस दाउरा लिन भनेर महिला वनमा गएका रहेछन् यसरी तपाईँले लेख्न सक्नुहुन्छ होइन ल अर्को छौँ एउटी महिलालाई देखेपछि राक्षसले कस्तो सुर कसै छ भनेर भनेको छ एउटै महिलालाई राक्षले देखेपछि तिनलाई समातेर खाने सुर कसै छ यसरी तपाईँले लेख्न सक्नुहुन्छ अर्को छ मैला कराउँदै गुहार माग्दै गाउँमा जानुको कारण के हो भनेर भनेको छ भन्नुहोस् त मैला कराउँदै दे, गुहार्दै गुहार माग्दै गाउँमा जानुको कारण के हो भन्दा राक्षसको अगाडि केही गर्ने हिम्मत नभएर रा। है राक्षसको अगाडि केही गर्ने हिम्मत नभएर मैला कराउँदै गुहार माग्दै गाउँमा गएका हुन् यसरी तपाईँले लेख्न सक्नुहुन्छ अब अर्को प्रश्नमा जाउँ राक्षसको अगाडि महिलाले केही गर्ने हिम्मत किन गरेन छन् भनेको छ अब यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले बुझेर गर्नु पऱ्यो यो अनुच्छेदलाई बोध गरेर बुझेर तपाईँहरूले यसको उत्तर लेख्नु पऱ्यो जस्तो अब हेरौँ राक्षसको अगाडि महिलाले केही गर्ने हिम्मत किन गरेन छन् किनकि राक्षस एकदमै ठुलो थियो र आफ्नो ज्यानको माया त सबैलाई हुन्छ त्यही भएर राक्षसले अजङ्गको राक्षसले आफूलाई पनि खाएर मार्छ अथवा आफूलाई पनि मार्छ भन्ने डरको कारणले गर्दा राक्षसका अगाडि महिलाले केही गर्ने हिम्मत छन् यसरी तपाईँले लेख्न सक्नुहुन्छ के अरे अजङ्गको राक्षसले आफूलाई पनि खान्छ आफूलाई पनि मार्छ भन्ने डरका कारणले राक्षसका अगाडि महिलाले केही गर्ने हिम्मत छन् यसरी लेख्न सक्नुहुन्छ ठिक छ ल जाउँ अब पाँच नम्बरको प्रश्नमा दिएका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ ल अब यो प्रश्नको छोटो उत्तर लेखौँ है त ल हेरौँ पाठका घटना कुन कुन स्थानमा घटेका छन् उल्लेख गर्नुहोस् भनेको छ अब यो पाठको घटना कुन कुन ठाउँमा भएको छ त भन्दा पाठको घटना एउटा जङ्गलमा भएको छ त्यस्तै गाउँमा भएको छ कालजितको मामा घरमा पनि भएको छ होइन र कालजितको घरमा पनि भएको छ पाठका घटना कुन कुन स्थानमा घटेका छन् भन्दा पाठका घटना जङ्गल गाउँ कालजितको मामा घर र कालजितको बस्ने घरमा घटेका छन् अब के के घटना भएका छन् भन्दा जङ्गलमा अब त्यो राक्षसले महिलालाई खाने सुरु गर्नु गरेको छ जङ्गलमा त्यस्तै ते गाउँमा चाहिँ मान्छेहरूले यो एक एकजना र एक एक मुरी अन्न चाहिँ पठाइदिने भनेर चाहिँ सबैजना भेला भएको घटना छ त्यस्तै ते उतातिर कालजितको मामा घरमा कस्तो घटना भएको छ भन्दा कालजितको मामा घरमा चाहिँ साथीहरूले उसलाई भदुवा भनेर जिस्काएको होइन र कालजित चाहिँ अब घर म त मेरो आफ्नो घर जान्छु भनेर चाहिँ मम्मीलाई भनेको आमालाई भनेको घटना छ भने कालजितको घरमा कस्तो घटना घटेको छ भन्दाखेरि उसले राक्षसलाई मारेको छ होइन मार् मार्ने जुन काम छ त्यसको लागि अनेक प्रकारका उसले बुद्धि लगाएको छ हो ती सबै घटनाहरू कहाँ घटेका छन् का त कालजितको घरमा घटेका छन् त यसरी तपाईँहरूले लेख्न ले सक्नुहुन्छ है त ल अर्को छौँ पाठमा तपाईँलाई मन परेको कुनै दुईवटा सम्वादात्मक अंश टिपोट गर्नुहोस् भनेको छ अब यहाँ तपाईँलाई भनेको के भन्दाखेरि तपाईँको यो कथामा दुईजना बिच संवाद भएको थियो होला नि होइन हो त्यो मध्ये कुन चाहिँ सम्वाद तपाईँलाई मन पर्यो तपाईँले यहाँ लेख्नु पर्यो है कुन चाहिँ मन परेको छ त्यो अंश चाहिँ तपाईँले टिपोट गर्नु पर्यो है अब जस्तो तपाईँले यहाँ हेर्नुहोस् एउटा म सम्वाद तपाईँलाई देखाउँछु यहाँ ल यहाँ हेर्नु भित्रबाट राजेशले गर्दै भनेछ ढोका ढोका ढोकाउने को हो त्यसपछि कालजितले भनेछ मामा म तपाईँको भान्जो हुँ होइन अनि त्यसपछि कालजितले यो भित्र पसेर लमामा खानुहोस् भनेर रोटी दिएछ होइन अनि राचेशले चाहिँ खुसी हुँदै भनेछ ओहो भान्जा रोटी त ज्यादै मिठो पो छ नि त अनि फेरि कालजितले भनेछ यो त जानुहोस् न मामा म तपाईँलाई अझै कति मिठो मिठो चिज खुवाउँछु हो एउटा के हो यो सम्वादात्मक अंश हो यहाँ राचेस र रा, कालजित बिच के भइरहेछ कुराकानी भइरहेछ यसलाई भनिन्छ सम्वाद त यो सम्वादको एउटा अंश हो सम्वादात्मक अंश यसरी तपाईँहरूले कुनै दुईवटा सम्वादात्मक अंश चाहिँ राख्नुपर्ने हुन्छ होइन तपाईँलाई मन परेको ल तपाईँले अब त्यो खोज्न सक्नुहुन्छ है त यस्तै अरू पनि अनेक सम्वाद यो अंशहरू छन् यो जुन दुइटा यो ब्राकेटमा दिएको छ नि उदाहरण चिह्नमा कोमा भनिन्छ हो यो कोमा चाहिँ इन्भर्टेडकोमामा भएको चाहिँ सबै के हो त सम्वादात्मक अंश हो है त ल यहाँ हेर्नुहोस् यहाँ दुईजनाको सम्वाद भएको छ नि त होइन यहाँ कालजितले भनेको छ मामा तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन भनेर भनेको छ अनि राक्षसले फेरि भनेको छ होइन अनि फेरि यहाँ कालजितले एमामा तपाईँ गइहाल्नुहोस् छिटो भगवान्लाई भेट्न ढिलो गर्नु हुँदैन भनेर यसरी फेरि भनेको छ हो देना। बंदले फेरी को यो सबै के हो त समादात्मक अंश हो ल अब जाउँ अर्को प्रश्नमा पाठको शीर्षक तपाईँलाई उपयुक्त लाग्यो कि लागेन लागे कारण दिनुहोस् ल पाठको शीर्षक तपाईँलाई उपयुक्त लाग्यो कि लागेन लागे कालजित र रा अजङ्गको राक्षसको कथा भनेर रा चाहिँ पाठको शीर्षक छ होइन अब मलाई त एकदमै उपल उपयुक्त लाग्यो किनकि पाहाडको शीर्षक छ कालजित र अजङ्गको राक्षसको कथा होइन त राक्षस जस्तो एकदम नरभक्षी मान्छेलाई मार्ने मान्छेलाई खाने कालको रूपमा ऊ आएको छ को राक्षस त त्यस्तो काललाई मारेर त्यो काललाई उसले जितेको छ र त्यही भएर यो कथाको शीर्षक कालजित राख्नु चाहिँ एकदमै उपयुक्त छ यसरी तपाईँले लेख्न सक्नुहुन्छ ठिक छ ल कुरो पनि बुझ्नुभयो है अब जाउँ अर्को प्रश्नमा पाठको दोस्रो अनुच्छेद पढी दुईवटा प्रश्न बनाउनुहोस् भनेको छ अब दोस्रो अनुच्छेद पढेर हामीले दुईवटा प्रश्न बनाउनु पर्ने भयो है त ल हेरौँ दोस्रो अनुच्छेद भनेको यो अनुच्छेद हो है अब हामीले यहाँबाट दुईवटा प्रश्न के बनाउन सक्छौँ त भन्दा जङ्गलमा कस्तो घटना घटेछ यसरी लेख्न सकिन्छ अथवा यसरी पनि सजिलो बनाउने हुने प्रश्न चाहिँ महिलाहरू कति बजे कति बजे वनमा गएका थिए त महिलाहरू दस बाह्र बजे वनमा गएका थिए महिलाहरू किन वनमा गएका थिए महिलाहरू घाँस दाउरा लिन भनेर वनमा गएका थिए ऊ यसरी तपाईँले दुईवटा प्रश्न त बनाउन सकिहाल्नुहुन्छ त्यस्तै अरूको अरू प्रश्न पनि बनाउन सक्नुहुन्छ जस्तो राक्षसले मैलालाई समातेपछि के गरेछ भन्दा राक्षसले महिलालाई समातेपछि आफ्ना लामा लामा नङ्राले चिथरेछ यसरी लेख्न सक्नुहुन्छ त्यस्तै राक्षसलाई देखिसकेपछि महिलाहरूले के गरे त राक्षले राक्षलाई देखिसकेपछि महिलाहरूले चाहिँ रुदै कराउँदै गाउँमा गएर गुहार मागे यसरी तपाईँहरूले उत्तर पनि लेख्न सक्नुहुन्छ ठिक छ ल दुइटा होइन तपाईँहरूले पाँच छवटा मजाले प्रश्नहरू बनाउन सक्नुहुन्छ अब जाउँ छ नम्बरको अभ्यासमा दिएका वाक्य कसले कसलाई भनेका हुन् पहिचान गर्नुहोस् भनेको छ है त ल हेरौँ कसले कसलाई भनेको हो त यो वाक्यहरू जस्तो पहिलो छ मनुवा हो यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोग लागेको हुनाले मैले यसलाई खाइदिएँ कसले कसलाई भनेको यो राक्षसले भनेको हो कसलाई भनेको राक्षसले गाउँलेलाई भनेको कसलाई गाउँलेलाई अर्को हेरौँ यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक एक दिन एक एकजनाको दरले आरा पुऱ्याइदिउँ कसले भनेको यो, यो गाउँको एकजना मिले होइन एक भलाद मिले भनेको कसलाई गाउँलेलाई भनेको है तपाईँले लेख्नु होला कसलाई गाउँलेलाई ल ला। अर्को छौँ हाम्रो घर कहाँ हो मेरो बुवा कहाँ हुनुहुन्छ भनेर यो कसले भनेको हो यो कालजितले कालजितले आफ्नो आमालाई भनेको होइन कालजितले आफ्नी आमालाई ल अन्तिम वाक्य हेरौँ अर्को वाक्य अन्तिम होइन अर्को वाक्य त्यसो भए तपाईँ भगवान्लाई भेट्न आजै गइहाल्नुहोस् यस्ता कुरामा ढिलो गर्नु उचित हुँदैन यो कसले कसलाई भनेको हो यो कालजितले राक्षसलाई भनेको हो कालजितले राक्षसलाई त्यस्तै ते अन्तिम वाक्य पनि छ हेरौँ है त अन्तिम वाक्य के छ तिम्रो आयु त उना वर्षको छ अरे यो कसले कसलाई भनेको यो चाहिँ राक्षसले कालजितलाई भनेको है राक्षसले भगवान्लाई गएर सोधेर आयो अनि उसले आएर कालजितलाई भनेको त्यही भएर राक्षसले कालजितलाई ल अब सात नम्बरको अभ्यासमा जाउँ दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ ल यो अनुच्छेद हामी पढौँ अनि यहाँ के कस्ता प्रश्नहरू छन् त ल ती प्रश्नहरूको हामीले उत्तर दिनुपर्नेछ है त यहाँ हेरौँ यी प्रश्नहरू छन् ल पहिला पढौँ नेपाल ऐतिहासिक हिसाबले प्राचीन मुलुक मानिन्छ त्यसैले विश्व इतिहासमा नेपालको छुट्टै पहिचान र विशिष्ट स्थान रहेको छ नेपाल धार्मिक पर्यटनका दृष्टिकोणले विश्वमा सगरमाथा जत्तिकै उच्च र शातिका अग्रदूत गौतम बुद्ध झैँ शान्त र स्थिर अवस्थामा छ समयको परिवर्तनसँगै कैयौँ कुरामा फेरबदल पनि आएको छ प्रसिद्ध हिन्दू मन्दिर पशुपतिनाथ र बौद्धको आँखाका नानीका रूपमा रहेको लुम्बिनीका अतिरिक्त अन्य कैयौँ धार्मिक स्थलले नेपालको गौरव बढाएका छन् भारतको रामेश्वर बद्रीनाथ द्वारका र जगन्नाथलाई चारधाम मानिन्छ यीभन्दा उत्कृष्ट धामको नेपालमा कुनै कमी छैन साबिकमा भारतमा लाग्ने गरेको कुम्भ मेला नेपालको चदराधाममा पनि उत्तिकै धुमधामसँग लाग्ने गरेको छ एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेका छन् कैयौँ नेपाली भारतको केदारनाथ दर्शन गर्न पुग्छन् तर त्यसको शिर भाग भक्तपुरमा रहेको डोलेश्वर महादेव हो भन्ने जानकारी क्रमशः बढ्दै गएको छ यस्ता सूचनालाई व्यापक रूपमा प्रचार प्रसार गरी धार्मिक पर्यटकको सङ्ख्या वृद्धि गर्न आवश्यक पूर्वाधार र रणनीति तर्जुमा गर्नु आवश्यक छ भनेर एउटा यहाँ अनुच्छेद दिएको छ है रो। का ले नेपाल को का ले नेपाल को त ल यहाँ प्रश्न हेरौँ धार्मिक पर्यटनका दृष्टिले विश्व इतिहासमा नेपालको कस्तो पहिचान छ भनेर भनेको छ त धार्मिक पर्यटनका दृष्टिकोणले विश्व इतिहासमा नेपालको छुट्टै स्थान र छुट्टै पहिचान र विशिष्ट स्थान छ यसरी तपाईँले लेख्न सक्नुहुन्छ ठिक छुट्टै पहिचान र विशिष्ट स्थान छ ल अर्को प्रश्नमा जाउँ कुन कुन धार्मिक स्थलले नेपालको गौरव बढाएका छन् भनेको छ कुन कुन धार्मिक स्थलले नेपालको गौरव बना बढाएका छन् भन्दा प्रसिद्ध हिन्दू मन्दिर पशुपतिनाथ त्यस्तै बौद्धको लुम्बिनी तथा कैयौँ धार्मिक स्थलले तथा अन्य कैयौँ धार्मिक स्थलले नेपालको नेपालको गौरव बढाएका छन् है कुन कुन धार्मिक स्थलले रहेछ त प्रसिद्ध हिन्दू मन्दिर पशुपतिनाथ बौद्धको लुम्बिनी तथा अन्य कैयौँ धार्मिक स्थलले नेपालको गौरव बढाएका छन् यसरी उता लेख्न सक्नुहुन्छ ल कुम्भ मेला नेपालको कुन स्थानमा लाग्ने गरेको छ कुम्भ मेला नेपालको कुन स्थानमा लाग्ने गरेको छ कुम्भ मेला नेपालको चतरा धाममा लाग्ने गरेको छ यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ ठिक छ यसो धाम भनेको चाहिँ हाम्रो सुनसरी जिल्लामा पर्छ है सुनसरी जिल्लाको सदरमुकाम इन्दरवा हो र चतरा धाम पनि सुनसरी जिल्लामा पर्छ अर्को जाउँ धार्मिक पर्यटकको सङ्ख्या वृद्धि कसरी गर्न सकिन्छ ल भन्नुहोस् त धार्मिक पर्यटकको सङ्ख्या कसरी वृद्धि गर्न सकिन्छ भन्दा प्रचार धार्मिक क्षेत्रको प्रचार प्रसार गरी के अरे धार्मिक क्षेत्रको प्रचार प्रसार गरी आवश्यक पूर्वाधार र रणनीति तर्जुमा गरेमा धार्मिक पर्यटकको सङ्ख्या वृद्धि गर्न सकिन्छ के अरे धार्मिक क्षेत्रहरूको प्रचार प्रसार गरी आवश्यक पूर्वाधार र रणनीति तर्जुमा गरे धार्मिक पर्यटकको सङ्ख्या वृद्धि गर्न सकिन्छ हो यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ ठिक छ ल अब जाउँ अर्को प्रश्न अर्को अभ्यासमा भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ ल हेरौँ धार्मिक र पर्यटन शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् अरे ल हेर्नुहोस् पहिला धार्मिक भन्ने शब्दमा जाउँ यसको के वाक्य बनाउन सकिन्छ भन्दा नेपालमा विभिन्न धार्मिक स्थलहरू रहेका छन् अथवा नेपालको सुन्दरता बढाउने विभिन्न धार्मिक स्थलहरू यहाँ रहेका छन् यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ ठिक छ त्यस्तै पर्यटन भनेको टुरिज्म है अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा पर्यटन क्षेत्रलाई विकास गर्नको लागि हामीले उचित रणनीति र आवश्यक पूर्वाधार तयार गर्नुपर्छ होइन यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ अथवा अरू पनि मौलिक रूपमा तपाईँहरूले आफ्नो तरिकाले वाक्यहरू बनाउन सक्नुहुन्छ गठन गर्न सक्नुहुन्छ है त ल मैले चाहिँ उदाहरणको लागि एक एकवटा वाक्य भनेको है त अर्को छौँ प्रश्नमा अनुच्छेदको त्यसैले विश्व इतिहासमा नेपालको छुट्टै पहिचान र विशिष्ट स्थान रहेको छ यो वाक्यलाई भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ अब यो वाक्यलाई के गर्नु पऱ्यो भविष्यकालमा परिवर्तन गर्नु पऱ्यो ल हेर्नुहोस् रहेको छ भनेपछि रहेको एक एकाएकी एका लाग्ने बित्तिकै पूर्ण पक्ष यो पूर्ण वर्तमानमा छ अब यसलाई भविष्यमा लग्दाखेरि पूर्ण भविष्यमा लग्नु पर्यो भने चाहिँ के हुन्छ त त्यसैले विश्व इतिहासमा नेपालको छुट्टै पहिचान र विशिष्ट स्थान रहेको हुनेछ के हुन्छ अरे हुनेछ यो छको ठाउँमा के लेख्नु पऱ्यो तपाईँहरूले हुनेछ भनेर लेख्नु पऱ्यो त्यति हो है छको ठाउँमा हुनेछ यति ल अब जाउँ अर्को अभ्यासमा अनुच्छेदको एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेका छन् वाक्यलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ ल हेर्नुहोस् एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेका छन् अब यो वाक्यलाई अज्ञात पक्षमा परिवर्तन गर्नु पर्यो अब अज्ञात पक्ष भनेको कुन कालमा हुन्छ भूतकालमा हुन्छ र अज्ञात पक्ष भनेको के हो अज्ञात ज्ञात नभएको थाहा नभएको भनेको है जस्तो रामले चुरोट खाएछ एउटा वाक्य है त जस्तो रामले चोटोट खाएछ भन्नुको मतलब के हो उसले अगाडि नै खाइसकेको थियो तर भर्खर आएर के भयो भएछ थाहा भयो कुनै काम पहिले नै गरिसकेको थियो तर भर्खर आएर थाहा था भयो था था भने त्यस्तोलाई अज्ञात पक्ष भनिन्छ होइन भाइ त रातभरि सुतेछ यसरी तपाईँहरूले वाक्य बनाउनु भयो भने यो अज्ञात पक्ष भयो भनेपछि यहाँ हामीले के वाक्य बनाउन सक्छौँ त भन्दा एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेछन् के अरे डेढ करोड मानिस पुग्ने गरेछन् यसरी तपाईँले लेख्न सक्नुहुन्छ है गरेका छन्लाई के भयो त गरेछन् एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेछन् यसरी अथवा डाइरेक्टली यसरी पनि लेख्न सक्नुहुन्छ एकपटकको मेला भर्न करिब डेढ करोड मानिस पुग्ने गरेका छन्लाई डाइरेक्टली पुगेछन् पुगेछन् है भनेको पुगिसकेछन् तर भर्खर आएर थाहा भयो पुगेछन् होइन यो भनेको चाहिँ अज्ञात पक्ष हो यदि वर्तमान काल भएको भए पुग्छन् हुन्थ्यो पुगेछन् हुँदै हुन्थ्यो है ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ अब जाउँ अर्को यी नम्बरको अभ्यासमा अनुच्छेदबाट ब र व लागि बनेका तिन तिनवटा शब्द पहिचान गरी लेख्नुहोस् अरे ब लागेको र व लागेको तिन तिनवटा शब्दहरू पहिचान गर्नु पऱ्यो भने ल हेरौँ ब लागेको बुद्ध त्यस्तै ब लागेको हिसाबले होइन व लागेको विश्व विशिष्ट परिवर्तन ब लागेको फेरबदल लुम्बिनी है बद्रीनाथ व लागेको धेरै शब्दहरू छन् तपाईँहरूले यो खोज्न सक्नुहुन्छ अनि तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है त वा लागेको पनि एउटा हेरौँ न त यी आवश्यक पूर्वाधार व लागेको पनि शब्दहरू यहाँ निकै नै छन् है त अवस्था ल अब जाउँ आठ नम्बरको अभ्यास ल हेरौँ के छ आठ नम्बरको अभ्यासले व्याख्या गर्नुहोस् भनेको छ ल व्याख्या गरौँ है त यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो त्यसलाई घटाउन पनि सकिँदैन बढाउन पनि सकिँदैन अब यसको अर्थ के हो त यसले भन्न खोजेको कुरा के हो त हामीले व्याख्या गर्नु पऱ्यो व्याख्या गर्दाखेरि हामीले पहिला यो जुन अंश छ यो अंश कुन किताबको कुन कक्षाको कुन किताबको कुन पाठबाट लिएको हो होइन त्यही अनि यो कथाका लेखक को हुन् यो कथामा के भन्न खोजिएको हो अनि यो वाक्य कुन प्रसङ्गमा आएको यो कुरा सबैभन्दा सुरुमा तपाईँले लेख्नुपर्छ त्यसपछि बल्ल यसलाई व्याख्या गर्नुपर्छ है त जस्तो अब हेर्नुहोस् प्रस्तुत उद्धरण कक्षा नौको नेपाली किताबको कालजित र अजङ्गको राक्षसको कथाबाट साभार गरिएको हो यस कथाका कथाकार मोतीलाल पराजुरी हुन् र यसमा उनले बुद्धिभन्दा विवेक सरी बलभन्दा बुद्धि ठुलो भन्ने शिक्षा दिएका छन् र यो प्रस्तुत वाक्य चाहिँ भगवान्ले राक्षसलाई सम्झाउने क्रममा सम्झाउने सन्दर्भमा बुझाउने सन्दर्भमा भन्नुभएको हो भनेर तपाईँले यसरी लेख्नु पऱ्यो सुरुमा ठिक छ अनि बललाई यसलाई व्याख्या गर्ने अब कसरी लेख्न सक्नुहुन्छ भन्दा पृथ्वीमा अनेकन जीवहरू जन्मिन्छन् जन। अनेकन जीवहरू जन्मिन्छ र मान्छे पनि ती जीवहरूमध्ये एउटा प्राणी हो एउटा जीव हो र हरेक जन्म भएको व्यक्तिको मृत्यु पनि हुनै पर्छ जो जन्मि जन्मिन्छ त्यो अवश्य नै मर्छ यो प्रकृतिको नियम नै हो पौराणिक कथा अनुसार अथवा पौराणिक अनुसार हाम्रो मानिस जन्मेको सातौँ दिनमा भावी आएर ती शिशुको निधारमा भाग्य लेखिदिनु हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ एउटा जनविश्वास रहेको छ र मान्छेको आयु मान्छे कुन मान्छे कति वर्ष बाँच्छ भन्ने कुरा उसको भाग्यमै निर्धारण भएको हुन्छ उसले म मा होइन मलाई चाहिँ यति वर्ष बाँच्न मन लागेको छ भनेर उसले बाँच्न सक्दैन जुन समयसम्म उसको बाँच्ने उमेर लेखेको छ त्यो समयभन्दा एकछिन एक, एक मिनटको कुरा छोडिदिनुहोस् एकछिन पनि ऊ लामो समयसम्म बाँच्न सकि सक्दैन र त्यो उमेरलाई कसैले पनि त्यो आयुलाई कसैले पनि घटाउन सक्दैन र कसैले पनि बढाउँछु भनेर बढाउन सक्दैन जुन कुरा भावीले हाम्रो भाग्यमा लेखिसक्नु भएको छ त्यो कुरा हामीले पाउनै पर्छ त्यो कुरा हामीले पाउँछौँ नै भाग्यको खेललाई हामीले नकार्न सक्दैनौँ यसलाई हामीले अपनाउनै पर्छ यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ ठिक छ व्याख्या गर्न सक्नुहुन्छ अब यसमा थप थपघट तपाईँहरूले अझै पनि गर्न सक्नुहुन्छ है त ल अब जाउँ नौ नम्बरको अभ्यास कथाको दोस्रो अनुच्छेद अनुलेखन गर्नुहोस् भनेको छ यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ दस नम्बरमा जाउँ अब दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ अब यहाँ विभिन्न प्रश्नहरू छन् दुईवटा प्रश्न छ प्रश्नको उत्तर दिउँ है त ल हेरौँ राजेशले गाउँलेलाई के गरेर दुःख दिएको रहेछ भनेर यहाँ हामीलाई प्रश्न छ वर्णन गर्नुहोस् भनेको छ है तपाईँले अब सात आठ लाइन नौ लाइनसम्ममा लेख्नु होला होइन अब यसरी तपाईँहरूले पृष्ठभूमि दिनु पऱ्यो होइन के लेख्नु पऱ्यो भन्दाखेरि एउटा गाउँमा महिलाहरू घाँस दाउरा गर्नको लागि वन वनमा गएका थिए जङ्गलमा गएका थिए त्यत्तिकैमा एउटा राक्षसले ती महिलालाई देखेर उसलाई समात्यो र खाने सुर गर्यो यो देखेर त्यहाँ भएका सबै महिलाहरू गाउँमा हार गुहार गर्दै भाग्न लागे र ती सबै गाउँलेहरूले चाहिँ त्यो हार गुहार सुनेर आफ्नो घरमा भएका खुकुरी कोदालो हात हतियारहरू लिएर राक्षसलाई मार्न भनिहिँडे तर राक्षसले चाहिँ आफ्नो शरीरलाई पहाड जत्रो बनाएर सबै गाउँलेहरूलाई नै अब म सिध्याइदिन्छु मारिदिन्छु यो गाउँ नै उजा दिन्छु भनेर धम्की दिन थाल्यो र यो देखेर गाउँलेहरू एकदमै त्रसित भए डराए त्यसपछि राक्षसले उनीहरूलाई शर्त राख्यो यदि तिमीहरूले मलाई हरेक दिन आहारा ल्याइदिन्छौ एकजना -एक व्यक्ति मेरो आहाराको निम्ति र एक मुरी अन्न ल्याइदिन्छौ भने म तिमीहरूको गाउँ उजार्दिनँ तिमीहरू सबैलाई मार्दिनँ भनेर यसरी उनले दुःख दिइरहेको रहेछ भन्नुको मतलब हरेक दिन एक एकजना मान्छेको बलिदान गर्नुपर्ने जस्तो एकदमै एकदमै दुःख गाउँलेहरूले पाइरहेका छन् कसको कारणले राक्षसको कारणले यस्तो दुःख चाहिँ राक्षसले दिइरहेको रहेछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ ठिक छ ब्याकग्राउन्ड पृष्ठभूमि पनि तपाईँहरूले अलिअलि लेख्नुपर्छ कि अनि अलिकति उत्तर लामो हुन्छ है ठ्याक्कै पोइन्ट लेख्नुभयो भने त धेरै लामो हुँदैन जस्तो यसको ठ्याक्कै पोइन्ट के भने के गरेर दुःख दिएको छ भन्दा उसले गाउँलेहरूलाई चाहिँ हरेक दिन एक एकजना मलाई आहार ल्याइदिए अनि एक मुरी अन्न ल्याइदिए भनेर उसले भनेको छ यदि त्यो ल्याइदिएन भने म तिमीहरूलाई सबैलाई सिद्ध्याइदिन्छु मारिदिन्छु भनेर उसले दु दिइरहेको छ होइन ल अब जाउँ अर्कोमा कालजितले राजेशलाई नमारेको भए गाउँको कस्तो अवस्था आउँथ्यो होला अनुमान गरेर लेख्नुहोस् भनेको छ अब कालजितले त्यो राक्षसलाई नमारेको भए कस्तो हुन्थ्यो होला भन्दा कालजितले राजेसलाई नमारेको भए राक्षले एक एक गरी त्यो गाउँलेका गाउँका सबैजना मानिसहरूलाई खाँदै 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 जान्थ्यो बुढापाकाहरू बच्चा बच्चीहरू आइमाईहरू वयस्कहरू गाउँका हरेक व्यक्तिहरू मर्दै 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 जान्थे उसले खाँदै जान्थ्यो सबै मर्दै जान्थे र एक दिन गाउँ नै पुरै के हुन्थ्यो त उजाड हुन्थ्यो होइन अनि गाउँ उजाड भइसकेपछि अब त्यो राक्षस के गर्थ्यो होला हो त राक्षस फेरि अर्को गाउँमा जान्थ्यो होला भनेपछि गाउँको चाहिँ एकदमै निय अवस्था आउँथ्यो होइन गाउँ पुरै सुनसान हुन्थ्यो कोही पनि मानिसहरू त्यहाँ बस्दैन थिए यसरी तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँहरूले आफै अनुमान गरेर लेख्नु होला यदि कालजितले केही नगरेको भए पछि भगवान् आएर राक्षसलाई तैँले धेरै उमेर नपुगेको मानिसहरूलाई मारेर खाइस् भनेर चाहिँ भगवानले रा राक्षलाई मार्न पनि सक्नुहुन्थ्यो अथवा राक्षसको बुद्धि फिर्न रा पनि सक्थ्यो जे पनि लेख्न सक्नुहुन्छ तर तपाईँले आफ्नो राम्रो तर्क चाहिँ दिनुपर्छ ठिक छ यो चाहिँ तार्किक प्रश्न हो है त ल अब जाउँ अर्को प्रश्नमा ले ले आसे ले? ले सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल भयो भन्ने भनाइको आशय खुलाउनुहोस् भनेको छ अब यसले भन्न खोजेको कुरा के हो भन्दा ठ्याक्कै कथाकै कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ कालजित नामको एउटा सानो बालकले त्यो अजङ्गको राक्षसलाई आफ्नो एकदम तीक्ष्ण बुद्धि लगाएर आफ्नो पौरख देखाएर आफ्नो आफू पुरुषार्थ देखाएर त्यो राक्षसलाई मारेको छ गाउँमा भएका भयभरको मान्छेहरूले हात हतियार लिएर पनि आफ्नो त्यत्रो बलले बल भएर रा पनि राक्षसलाई केही पनि गर्न सकेनन् तर एउटा सानो कालजितले कालजित भन्ने चाहिँ बालकले आफ्नो विश्वास आफ्नो आत्मविश्वास आफूमा रहेको विवेकको प्रयोग र आफ्नो रहेको विवेकको प्रयोग त्यस्तै आफ्नो बहादुरीका कारण आफ्नो पुरुषार्थका कारण त्यस राक्षसलाई मत दिएको छ भनेको उसलाई मृत्युवरण गर्न सफल भएको छ र उसले गाउँमा शान्ति ल्याउन सफल भएको छ भनेपछि बलभन्दा जहिले पनि बुद्धि ठुलो हुन्छ र मानिसले सफलता प्राप्त गर्नको लागि आफूमा दृढ विश्वास म यो गर्न सक्छु भन्ने विश्वास ल्याउनु पर्यो आत्मविश्वास ल्याउनु पर्यो र आफ्नो बुद्धिको आफ्नो विवेकको सदुपयोग गर्नु पर्यो राम्ररी उपयोग गर्नु पर्यो त्यस्तै मेहनती भएर परिश्रमी भएर आफ्नो लक्ष्यमा अघि बढ्नु पर्यो भन्ने आशय चाहिँ हो यो वाक्यको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ ठिक छ ल अब जाउँ बाह्र नम्बरको अभ्यासमा कालजित रजङ्गलको राक्ष कथाका मुख्य मुख्य घटना नछुट्ने गरी बुदागत रूपमा लेख्नुहोस् भनेको छ है अब यो कथामा के के घटना भयो त भन्दाखेरि एकादेशमा एउटा गाउँ हुनु ठिक छ त्यस्तै गाउँका महिलाहरू वनजङ्गल वनजङ्गलमा घाँसाउरा लिन भनेर जानु अचानक एउटा राक्षसले एउटा महिलालाई महिलालाई समातेर खाने सुरु गर्नु सबै महिला डला डलाएर गाउँ गाउँमा हार गुहार गर्दै जानु त्यस्तै गाउँलेहरूले आफूसँग भएको हात हतार लिएर राक्षसलाई मार्न आउनु राक्षसले आफ्नो शरीरलाई बढाएर ती सबैलाई मार्छु भनेर धम्की दिनु त्यस्तै तिमीहरूले हरेक दिन एक एकजना एक मान्छे र एक मुरी अन्न ल्याएनौ भने म यो गाउँ नै उजाड पारिदिन्छु भनेर रा शर्त राख्नु गाउँलेहरूले पनि यो शर्त मानि हरेक दिन एकजना र एक मुरी अन्न अन्नहाराको निम्ति राक्षसलाई पुर्याउनु एक दिन ए एउटा घरमा एक्लै भयो कि गर्भवती महिलाको पालो आउनु उसले एक मुरी अन्न राखेर आफ्नो माइततिर टाप कस्नु आफ्नो माइतमै बस् बसेपछि आफ्नो माइतमै चार महिनापछि उनले कालजित नाम नाम गरेको एउटा छोरो जन्माउनु होइन छोरो जन्माउनु र नाम कालजित राख्नु जे पनि भयो त्यसपछि कालजितलाई साथीहरूले भतुवा भनेर जिस्काउनु अनि कालजितले आफ्नो आमालाई त्यो वचन वचनबाँड सहन नसकेर साथीले भनेको साथ वचन वचनबाँड सहन नसकेर आमालाई मेरो बुवा को हो कहाँ जानुभएको छ कहाँ हुनुहुन्छ भनेर सोध्नु आमाले आमाले चाहिँ आफ्नो सबै पूर्वकथा विस्तार लाएर भन्नु कालजित साथीको हेपाएर वचनबाट खप्नुभन्दा आफ्नै घर जा चाहिँ जानु राम्रो हुन्छ भनेर रा, हिँड्नु त्यस्तै ते घरमा पुगेर राक्षसलाई मामा भनी रोटी खुवाउनु राक्षले पनि भान्जा भनी काल के जी कालजितलाई केही पनि नगर्नु त्यसपछि कालजितले आफ्नो बुद्धि लगाएर राक्षसलाई भगवान समक्ष आफ्नो उमेर सोद्ध पठाउनु आफ्नो उमेर थाहा पाइसकेर अब म मा राक्षसलाई मार्छु भनेर रा। उसले घरमा घरको आँगनमा दाउरा बाल्नु दाउरामा फलामका यो ओदान फलामका सामग्रीहरू तताएर राक्षसलाई हार्नु राक्षसको अन्त्य हुनु त्यसपछि गाउँलेहरू सबै सुख शान्ति भएर बस्नु होइन यो के हो त हाम्रो पुरै घटनाक्रम हो यो Uh, कथाको पुरै घटनाक्रम हो त यी सबैलाई मैले बुदागत रूपमा भने तपाईँले यो राम्ररी सुनेर रा चाहिँ आफ्नो कापीमा टिप्पोट गर्नु होला तपाईँ यही मात्रै सुन्नुभयो पनि तपाईँले कथा मजाले बुझ्नुहुन्छ है र कथा बुझ्नुभएको छ भने पनि तपाईँले यो बनाउन सक्नुहुन्छ ल अर्को प्रश्न जाउँ कालजित र अजङ्गको राक्षस कथाबाट के सन्देश पाउनुभयो भनेर भनेको छ है अब यो कथाबाट हामीले के सन्देश पायौँ त भन्दाखेरि बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने सन्देश पायौँ एउटा सन्देश त्यही त हो होइन प्रमुख सन्देश नै त्यही हो गाउँलेहरूले त्यत्रो गाउँलेहरूसँग त्यत्रोजना मान्छे थिए त्यत्रो गाउँले थिए तिनीहरूसँग विभिन्न प्रकारका हात हतियार थिए त्यही पनि उनीहरूले त्यो राक्षसलाई मार्न सकेन तर एउटा सानो बालक कालजितले आफ्नो एकदम तीक्ष्ण बुद्धि आफ्नो विवेक आफूमा रहेको दृढ विश्वास आत्मविश्वास र आफ्नो पुरुषार्थको कारण बहादुरीका कारण उसले राक्षसलाई मार्न सफल भएको छ त्यसकारण हामीले पनि यस पाठबाट दृढ विश्वासी हुनुपर्छ आत्मविश्वासी हुनुपर्छ कुनै पनि काम गर्दाखेरि सङ्कल्प लिएर काम गर्नुपर्छ र आफ्नो बुद्धिको विवेकको उच्चतम प्रयोग गरेर सदुपयोग गरेर हाम्रो लक्ष्यमा हामी अघि बढ्नुपर्छ त्यस्तै गरिकन हामीले हिँडेको बाटोबाट कहिले पनि पछि हट्नु हुँदैन पुरुषार्थ देखाउनुपर्छ बहादुरी देखाउनुपर्छ यस्तो गऱ्यो भने हामी हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ हामीले सफलताको शिखर चुम्न सक्छौँ भन्ने सन्देश चाहिँ हामीले यस पाठबाट पाउन सक्छौँ ठिक छ ल अब चौध नम्बरको अभ्यास छ यो चौध नम्बरको अभ्यास चाहिँ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ यहाँ दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ तपाईँहरूले यो पढेर चाहिँ यहाँ तल भएको कार्यहरू गर्नुहोला संग र यो सँगसँगै हाम्रो कालजित र अजङ्गको राक्षसको कथाको सम्पूर्ण अभ्यासहरू समाप्त भइसकेका छन् तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला र तपाईँहरूले केही कुरा जान्नुभएको छैन केही कुरा बुझ्नुभएको छैन अथवा केही कुरा सोध्न मन लागिरहेको छ भने हाम्रो यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसको यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा म्यासेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै पनि कक्षाको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है सर मलाई क्लास नाइनको नेपालीको सबै भिडियो पठाइदिनुहोस् सर मलाई क्लास नाइनको म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नुहोस् हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ त्यो भिडियोबाट तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले तिस हजारभन्दा पनि धेरै भिडियोहरू हालेका छौँ ती भिडियोहरू तपाईँहरूले युट्युबमा नेपाल अनलाइन स्कुल अथवा फेसबुकमा अथवा भाइबरमा टिकटकमा नेपाल अनलाइन स्कुल हेरेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ है त भिडियोहरू छ अनि ती भिडियोहरू हेरेर तपाईँले आफ्नो ज्ञानलाई पनि बढाउन सक्नुहुन्छ हामीले हरेक क्लास नर्सरीदेखि मास्टरसम्मको हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोलुसन मोडल क्वेसनको सोलुसन कन्सेप्ट बेस्ट क्वेसनको सोलुसन च्याप्टरै पछिको पाठै पछिको च्याप्टर वाइज क्वेसनको सोलुसनको भिडियो बनाएर सबैतिर हालेका छौँ ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो इक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुराइदिन म विनम्र अनुरोध गर्दछु किनकि तपाईँहरू जस्तै अरू विद्यार्थीहरू हुनुहुन्छ जो गरिबीका कारणले गर्दाखेरि आर्थिक का अवस्थाको कारणले गर्दाखेरि राम्रो स्कुलमा भर्ना भएर पढ्न सक्नु पढ्न सकिराख्नु भएको हुन्न यदि उहाँहरूले यो भिडियो भेटाउनु भयो भने उहाँहरू उहाँहरू एकदम खुसी हुनुहुन्छ त्यही भएर तपाईँको एउटा ले के था त्यस्ता विद्यार्थीहरूले यो भिडियो पाउँछन् कि त्यसैले कृपया सेयर चाहिँ गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन लाई सब्सक्राइब पनि गरिदिनुहोला हजुरहरूको साथ र सहयोगको कारणले गर्दाखेरि नै अहिले हामी यो अवस्थामा आइपुगेका छौँ र हजुरहरूले यसरी नै माया गरिदिइराख्नुभयो भने हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ जुन तपाईँहरूको लागि एकदम फलदायी हुनेछन् र तपाईँहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय भयो त्यसको लागि तपाईँहरूलाई मुरी, मुरी धन्यवाद छ र अहिले हामीले हरेक विषयहरूको अनलाइन क्लास पनि सञ्चालन गरिरहेका छौँ हो त्यो क्लासहरूमा तपाईँहरू जोइन भएर क्लास लिन सक्नुहुन्छ त्यसको लागि हाम्रो यो नम्बरमा मेसेज गर्नुहोला त्यो अनलाइन क्लासको हामी भिडियोहरू पनि तपाईँलाई सबै पठाइदिन्छौँ ल यति भन्दै म बिदा लिन चाहन्छु हस्त धन्यवाद